अब चाहिँ लेट्स टक अबाउट डु वाइल लुप है। अब डु वाइल लुप चाहिँ के भन्दाखेरि एउटा जस्ट अ भेरिएन्ट अफ वाइल लुप हो होइन। अब वाइल लुपमा चाहिँ कन्डिसन मात्रै हुन्थ्यो भनेदेखि यो केसमा चाहिँ के भन्दाखेरि डु हुन्छ होइन, अनि डु स्टेटमेन्ट हुन्छ। यहाँभित्र चाहिँ के भन्दाखेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि कोड ब्लक चाहिँ डुभित्र हुन्छ क्या, अनि त्यसपछि यहाँ चाहिँ वाइलमा चाहिँ कन्डिसन मात्रै हुन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको एउटा फिचर भनेको चाहिँ अब एउटा कन्डिसन फल्स भए पनि त्यो सुरुको कन्डिसन चाहिँ यहाँनिर एक्जिक्युट हुन्छ है। अब त्यो के भनेको के हो, अलिकति कन्फ्युजन लाग्न सक्छ, हामी रियल इक्जाम्पलमै हेर्छौँ है त। यहाँनिर चाहिँ के छ भन्दाखेरि यो लुप चाहिँ एटलिस्ट एकपल्ट चाहिँ के हुन्छ भन्दाखेरि रङ भए पनि के हुन्छ, चल्छ होइन। अब के भनेको छ भन्दाखेरि बिफोर चेकिङ द कन्डिसन, अब कन्डिसन चेक गर्नुभन्दा अगाडि एउटा चाहिँ रन भइरहेको हुन्छ होइन, अनि त्यसपछि यसले चाहिँ के हुन्छ, यो लुपलाई चाहिँ कन्डिसन ट्रु भएसम्म चाहिँ के गर्छ, एक्जिक्युट गर्छ होइन। अब एउटा हेरौँ, यही इक्जाम्पललाई हेरौँ होइन। यही इक्जाम्पललाई दुईवटा सिनारीमा डु वाइलले कसरी काम गर्छ र वाइलले कसरी काम गर्छ भनेर मैले त्यो देखाउन जाँदैछु होइन। भनेको हाम्रो चाहिँ एउटा फाइल भनौँ डु वाइल डट सी भनेर होइन। डु वाइल डट सीमा चाहिँ के राखौँ भन्दाखेरि यहाँनिर हाम्रो यो रन गरौँ होइन। अब यो केसमा सिम्पल रन हुँदाखेरि के रिटर्न गर्नुपर्छ हाम्रो, सरी यसलाई क्लियर गरौँ, 1देखि 0देखि 4सम्म। अब 5 भएपछि त फल्स भयो, त्यसपछि त रिटर्न गर्नु परेन। अब हामीले एउटा के गरौँ भन्दाखेरि जस्तो कुनै केसमा चाहिँ अब फल्स भए पनि एटलिस्ट एकपल्ट रन गर्नु पऱ्यो भनेदेखि जस्तोलाई 5 लैजाउँ होइन। 5 हाल्यौँ भनेदेखि के हो भन्दाखेरि अब यो त अब 5 इज लेस देन 5 हुँदाखेरि के हुनु पर्ने, प्रिन्ट नहुनु पर्ने हो नि त। अरू लुपको केसमा हामीले वाइल लुपको केसमा हेऱ्यौँ भने जस्तो यहाँ गर्दाखेरि 5 पनि भयो, तर के छ कन्डिसन फल्स भइदियो। कन्डिसन फल्स भयो भने एकपल्ट चाहिँ के भयो, एक्जिक्युट भइदियो है। अब त्यही कुरा चाहिँ हामीले वाइल लुपको केसमा हालिदिउँ त, जस्तो आई इक्वल्स टु 5 छ भने 5 इज लेस देन 5 हुन्छ त, होइन नि त। त्यो भएपछि यो भित्रको यो कोड नै एक्जिक्युट हुँदैन क्या। जस्तो यहाँ हेऱ्यो भनेदेखि के छ, एक्जिक्युट भयो त भएन नि त, सिधै रिटर्न 0 भयो है। के रिटर्न गरेको छ, जस्तो क्लियर गरेर हेरौँ, के रिटर्न गरेको छैन है। भनेपछि यहाँनिर चाहिँ फल्स भयो भने एक्जिक्युट हुँदैन। तर चाहिँ नि यहाँनिर फल्स भए पनि, जस्तो यहाँ 6 भए पनि यो एक्जिक्युट हुनुपर्छ है त। जस्तो चाहिँ नि अब के छ भने 6 पनि के भयो, एक्जिक्युट भयो नि त। 6 पछि त भनेको यो अब 6 एक्जिक्युट भयो, त्यसपछि यो कन्डिसन फल्स भयो, कन्डिसन फल्स भन्ने बित्तिकै टर्मिनेट भइदियो क्या है। यसरी चाहिँ डु वाइल लुपले काम गर्छ है। सिम्पल इज द्याट।